उदयपुर जिल्लाको उदयपुरगढी भन्ने नगरपालिकामा छौँ। नमस्कार साथीहरु, है आज म तपाईँहरूलाई नेपालको चुरे क्षेत्र घुमाउनेछु। त्यहाँका भौतिक पूर्वाधारहरूको बारेमा तपाईँहरूलाई अवगत गराउनेछु र त्यहाँका मनोरम दृश्यहरू पनि देखाउनेछु र लास्टमा तपाईँहरूलाई गाईघाट बजार पनि घुमाउनेछु। तसर्थ मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र साइडमा रहेको बेल आइकनलाई हिट गर्न नबिर्सनुहोला। सुरु गरौँ आज। हामी अहिले काम गर्न गइरहेको छौँ। त्यहाँ करिब 200 घरधुरीले खाने पानी शुद्ध खाने पानी खान पाएको छैन र अहिलेको जुन लकडाउनको अवस्था छ त्यसमा उनीहरूलाई धेरै दिक्कतको सामना गर्नु परिरहेको छ, धेरै अप्ठ्यारोको। त्यसैले हामीहरूले यो लकडाउनको अवस्थामा पनि यसो मास्क लगाएर म र रामानन्दजी, म टिम लिडर र रामानन्दजी इन्जिनियर साहब, त्यहाँ दुईजना हामी गइरहेछौँ। अब हेर्नुहोस्, दृश्यहरू त राम्रो लागिरहेछ तर बाटो अलिक खराब छ, पिचिङ भएको छैन, यो ओभर खाबर बाटो छ। लगान जोड्नको लागि उनीहरूले तराईसँग लगानमा जोड्नको लागि बनाइएको हो र विकास बिस्तारै यतातिर पनि भइरहेको अवस्था देखिरहेछौँ हामीले। अब तर हाम्रो तराई र यहाँ यतातिरको दुईवटा फरक के छ भने, मात्रा मेरो सेतु स्वरूप छ, हरियो वन नेपालको धन भने चाहिँ त्यस्तो छ अवस्था, यो त्यसले साबित गरिरहेको। यो साइडमा हेर्नुहोस्, यस्तो चट्टान जस्तो त्योहरू सुरु भएको हो। फेरि एउटा डाँडा हामी काटिसकेको छौँ, चाँडै आउनेवाला छ आज नाम। यहाँ खानेपानीको धेरै समस्या छ, बाटो बन्न त सुरु भएको छ, अब यसले कम्प्लिट हुन कति टाइम लाग्ला, कस्तो प्रोजेक्ट हो त्यसको बारेमा हामीले थाहा छैन, तर जे होस् साइडमा यसो अर्कालहरू र त्यो फुलहरूतिर मकै धेरै खेती हुँदो रहेछ। हेर्नुहोस्, मकै खेतीहरू यहाँ बढी हुन्छ, यता आँप पनि फर्न लागेको र फेलाहरू यसरी। अब हेर्नुहोस् यहाँको जुन हाम्रो यसरी जान्छ, हेर्नुहोस् यहाँ पुल छैन तर पानी चलिरहेको छ यो खोलामा, यो खोला उताबाट यस्तो साङ्गुरो खोला छ, उताबाट पानी आइरहेको छ र यस्तो हामी यसरी चढाउँछौँ बारी यता। फर्स्ट इयरमा लाउनु है, यस्तो वर्षाले यो बाटोलाई बिगाडेको छ, रेबल छैन, हामी दुईजना छौँ चढेको गाडीमा, गाडीलाई तान्न धेरै दिक्कत भइरहेको छ, अप्ठ्यारो भइरहेको छ। तर हाम्रो रमानन्दजीले ओर्लिनु पर्ला जस्तो छ मलाई कि कसो। ड्राइभर चाहिँ राम्रो छ, जे होस् तान्नु हो। योभन्दा पहिला आएको थिएँ तर धेरै धुलो धेरै थियो, सरबाट म देखिरहेछु सोलार सिस्टमहरू छ, प्रत्येक घरमा सोलार सिस्टम दिएको छ, अब कसरी सब्सिडीमा दिएको हुन्छ सोलार। झुलुङ्गे पुलमा पाइ हामी चलाइरहेछौँ, झुलुङ्गे पुलमा तेह्रतिर खालि झुलुङ्गे पुलहरू हुन्छ, त्यसमै बाइक चलाउनु पर्ने हुन्छ है। सानै छ झुलुङ्गे पुल, है सानै छ झुलुङ्गे पुल। हामी आयोजना स्थलमा आइसक्यौँ र त्यहाँका समितिसँग भेट गरेर हामी सरस्वती त्यो निरीक्षण गर्नतर्फ लाग्यौँ र हामीले यो निरीक्षण गरिरहेको छौँ। त्यहाँ जडान गरेका पाइपहरू, त्यहाँ बनाएका इन्टेकहरू, त्यहाँ लगाएका घेरा बेराहरू निरीक्षण गरिरहेका छौँ र उनीहरूले हामीलाई ब्रिफ गरिरहेको छ हामीले कति काम गऱ्यौँ भनेर। त्यो र उनीहरूले काम गरेको राम्रो काम गरेको थियो, किनभने उनीहरूले आफै खाँचो हुन्छ, प्रोजेक्ट धेरै ठुलो थिएन, सानै प्रोजेक्ट हो र तैपनि उनीहरूलाई खाँचो भएकोले समयमै काम सिद्ध्याएको देखियो र अहिले यहाँ फेरि हामीहरूले यतातिर। अनि हामी अहिले उदयपुर जिल्लाको उदयपुरगढी भन्ने गाउँपालिकामा र अहिले हामीले फन बोर्डबाट हामीले चिठी धाराहरू प्रदान गरेको थियो, त्यस खानेपानी आयोजना अन्तर्गतको यो एउटा धारा हो।
त्यसमा तपाईहरुले देखिराख्नु भएको छ यहाँ जुन भएको छ नि त्यो तस्बिर त्यो निकालिएको छ त्यो किन भने किन निकाल्नु भयो तपाईको धारा हो यो किन निकाल्नु भएको यो क्रिश्चियन भएर ओहो उहाँ क्रिश्चियन हुनुहुन्छ यहाँ खास गरेर हिन्दूको देवी देवताहरु लागेको थियो त्यसैले उहाँले निकाल्नु भएको छ है किन कसैले भने निकाल्नको लागि कि आफैले निकाल्नु भयो ए ल यहाँ यस्तो छ त्यो हिसाबले धार्मिक हिसाबले खाने पानीमा पनि धार्मिक लाग्दो रहेछ त्यो एउटा मैले देखे यहाँ अवस्था त्यही पनि हामीले हाम्रो संस्थाले यहाँ निकाले पनि हामीले खाने पानी दिएकै छौँ अरू फोटो लागेको छैन फोटोदेखि के मतलब होइन उहाँहरूले खाना अनि खा ए पानी खाइराख्नु भएको छ नि कस्तो छ पानी राम्रो छ अनि किन यो पानी अब यो यो नहुनुभन्दा पहिला कुन पानी खानुहुन्थ्यो तपाईँ अहिले कति सजिलो भएछ यो यो भएर धेरै सजिलो भएछ अनि यसमा त अब त यो हिन्दूले बनाएको हो त्योहरू त छैन नि है छैन है ल अहिले जुन तपाईँहरूले जुन धारा देखिराख्नु भएको छ त्यसमा हिन्दूको देवी देवताको त्यो तस्बिर लागेको छ त्यो किन लगाइन्छ भन्दाखेरि त्यो जुन धर्म मान्ने गरिन्छ त्यो धर्मको व्यक्तिहरूले त्यहाँ देवी देवताको फोटो भएपछि त्यो कोरिपोरी सफा गर्ने गरिन्छ र खाने पानी भनेको सरसफाइ राख्नुपर्ने हुन्छ जसले गर्दाखेरि त्यो देवी देवता लगाइदिएपछि यहाँको चलन के रहेछ भने देवी देवतामा पानी पनि चढाउने त्यस्तो किसिमले तिनीहरूले के गर्दो रहेछ भने खास गरेर उनीहरूले वरिपरि सफा पनि राख्ने जसले गर्दा पानी पनि सफा खाने पानी पनि तिनीहरूले उपलब्ध हुन्छ र साथसाथै सफा पनि राखिन्छ त्यसैले हामीले आयोजना निरीक्षण गरिसकेपछि त्यहाँ हामी त्यसपछि आफ्नो बाटो लाग्यौँ र त्यो हामी गाईघाट भएर आफ्नो घर लाग्ने भनेर निर्णय गरिसकेपछि हामी आफ्नो घरतिर प्रस्थान गऱ्यौँ र त्यहाँ बाटोमा निकै नै रमणीय त्यो दृश्यहरू देखिन्थ्यो बाटो त्यति राम्रो थिएन त्यहाँ कालो पत्रे पिचिङको आवश्यकता देखिएको छ वर्षाले गर्दाखेरि बाटोहरू धेरै बिग्रिएको अवस्था थियो तर पनि हामीहरूले आफ्नो यात्रालाई जारी राख्यौँ र खास गरेर यस्तो कठिन बाटो भए पनि त्यहाँको जुन हरियो वातावरण छ त्यो वातावरणले गर्दाखेरि हामीहरूलाई त्यो थकान महसुस भएन र हामीले सरसती अगाडि बढ्यौँ यो पहाडको जुन यात्रा हुन्छ बाटो त कठिन हुन्छ एक यो ठाउँमा हामीले एकपटक पछाडिएको पनि थियौँ त्यहाँ बाइकको त्यो चक्का यो त ठुलो ढुङ्गामा पुगेर हामी चिप्लेर हामी लडेको पनि थियो त्यो दृश्य तपाईँले देखिराख्नु भएको छ पहाडको बाटो कठिनै त हुन्छ तर त्यहाँको जुन मनोरम दृश्यहरू हुन्छ त्यसले हामीलाई थकाइ मार्न मद्दत पुर्याउँछ त्यसैले हामीहरूलाई त्यो महसुस हुँदैन र हामी अगाडि बढिरहेछौँ त्यहाँ एउटा धेरै रमाइलो पनि हुन्छ हाम्रो यो तराई र पहाडकोमा फरक के हुन्छ भने त्यहाँको शान्त वातावरण हुन्छ हाम्रो तराईमा धेरै क्राउड हुन्छ अलि बढी जनघनत्व हुन्छ पहाडमा जनघनत्व धेरै हुँदैन त्यो तपाईँले देखिराख्नु भएको छ बाटोमा हामीले यति बेलासम्म एकजना मान्छेलाई पनि भेटेको छैनौँ सबै घरमै बस्छ कोही कोही काम परेको बेला मात्रै बाहिर निस्किने र केही हामीले गोठालाहरूलाई पनि देखेको थियौँ के र अरू जो यात्रा गर्ने एक्का दुक्का मात्रै मान्छेहरू हुन्छ अरू धेरै हुँदैन त्यो चाहिँ मैले देखेँ यहाँ That's my time.
हामी म र मानन्जी अहिले एक राउन्ड लगाएर अहिले हामी चुडियामाईको सबभन्दा माथिल्लो ठाउँमा आइसक्यौँ. चुडियामाईको मन्दिर अघि तपाईँले देख्नु भएको थियो, उता चुडियामाईको मन्दिर छ. यता चुडियामाईको मन्दिर चाहिँ यहाँ चबुद्राहरू देखिराख्नु भएको छ. यो चबुद्रामा बसेको छु, यता पहाड यो तर हेर्नु. तसर्थखेरि पानी खाने, अब हामी पानी खान गइरहेको छौँ. अनि पानी खाउँ. अब राम्रो छ पानी, जे होस् होइन. अब हामीले भर्खरै त्यहाँ पानी किनेको थियौँ र यो बाटो अहिले सुनसान छ. हेर्नुहोस्, बिच पहाडमा छ र बाटो चाहिँ यसले एक्का दुक्का बाइकहरू गइरहेको छ हामी ठिक्कमाथि. र आज दिनभरि हामीले खाने पानी आयोजनाको लागि गएको थियौँ र हामी जो मूल्याङ्कन गरेर त्यहाँ गऱ्यौँ. त्यहाँ खानेपानीको धेरै कामहरू पनि भएको रहेछ र तिनीहरूलाई काम अगाडि बढाउनु भनेर हामीले त्यहाँ निर्देशन दिएर आएको छु. अब उनीहरूले पनि अब काम धमाधम गरिरहेको अवस्था थियो, किनभने हाम्रो खानेपानी जुन काम छ पहाडको लागि एकदमै जरुरी हो. खानेपानी आयोजनाहरू यिनीहरूले चाँडो गर्छ, हामी तराईको भन्दा पहाडमा अलि यो खानेपानी आयोजनाहरू छिटो छिटो हुने गर्छ र यिनीहरूले आफ्नो कन्ट्रिब्युसन पनि गर्ने गर्छ खानेपानीको. तर हाम्रो तराईतिर त्यसमा धेरै सिरियस देखिएन मान्छे, त्यो पनि हामीले महसुस गऱ्यौँ. अनि हामी अब हाम्रो तराईको भन्दा पहाडमा अलिक छिटो आयोजनाहरू हुने गर्छ है, छिटो छ. र तराईमा मान्छेहरू पानी समस्या हुँदैन, अनि मान्छेहरू त्यो राम्रोसँग कामै गर्दैन र लापरवाही गर्छ. पहाडतिर अनि मान्छे सचेत छ र पानी खाने पानीको आवश्यक पनि छ, त्यस कारणले उहाँहरू श्रमदान गर्नलाई पछाडि पर्दैन. यही बाइक, एउटा बाइक प्रयोग गरेको थिएँ हामी. यही बाइकबाट आज दिनभरि हाम्रो दिन चाहिँ आज बाइकमै बित्यो है. एकपल्ट तपाईँहरूलाई दृश्य देखाउँछु पाहाडको. हेर्नुहोस् यस्तो ठुलो छ, सबभन्दा माथिल्लो
अब यो पिपलको रुख छ यहाँ, हामी यसको मुनि छौँ। म यहाँ साइडमा बलको छ, बल र पिपल एकै ठाउँमा हुन्छ प्रायः है। त्यो भन्छ हाम्रो धार्मिक अनुसार यो बल र पिपलमा एउटा मेल र फिमेल हुँदो रहेछ, त यसमा भरपूर अक्सिजन पाउँदो रहेछ। अनि यो अक्सिजनकै हामी अहिले पुरा विश्वभरि नै यो अक्सिजनको कमी महसुस भएको बेलामा यस्तो यो रुखहरूको धेरै महत्त्व बढेको छ। हेर्नुहोस् त्यसको पछि अब यहाँ माथि मैले केही हलचल देखेँ। यहाँ हेर्नुहोस् यो बाँदरहरू पनि छ, लङ्गुर। अनि यो सखुवाको यो हरियो वन नेपालको धन भन्छ, यो विश्राम गर्ने ठाउँ हो पढायो। धेरै यता गाईघाट जाने बसको ट्रकको मान्छेहरूले धेरै विश्राम गर्दो रहेछ यो ठाउँमा। हामी पनि केही पानी खाउँ भनेर उतै किनेको पानी। गाईघाटबाट हामी घरतिर गइरहेको छौँ अहिले। महेन्द्र राजमार्ग करिब यहाँबाट 10 किलोमिटर होला। अब हामी चुडियामाईको सबभन्दा माथिल्लो चुचुरोमा रहेको छु अहिले, र अगाडि गइरहेको छु। हेर्नुहोस् अब बाटोहरू निकै धेरै भयो बनाएको, पानी पर्ने मुडमा छ। पाहाडको बाटो यस्तै हुन्छ, यसलाई मिनी काठमाडौँको बाटो भन्दा पनि मिल्छ। त्यस्तो अब हामी ओह्रालो लागेको छौँ। हेर्नुहोस् अघि उकालो थियो, मजाको मौसम हुन्छ यताको है, चिसो लाग्छ अलि। यस्तो गर्मी अहिले बैशाख ज्येष्ठ चलिरहेको छ, असार आउनेवाला छ, तर त्यति अब हामी तराई एरियामा एकछिनपछि आउँछ। झाडीहरू पनि अलि सानो सानो देखिन थालेको छ। सफाहरू तडाई झरिरहेछ यसरी पाहाडसम्म। अब सानो सानो पाहाडहरू देखिरहनु भएको छ, नदी। खाने पानी आयोजना यता पनि बनिरहेको छ। यो चेक पोस्ट हामी लाल पत्ता आउन लागेका छौँ। सिसुवारी पुल भन्छ यसलाई, सिसुवारी पुल, सिसुवारी नदीको है। यो लाल पत्तै हो, तर बजार हेरौँ। अब यहाँदेखि 13 किलोमिटर कदमा छ अहिले। अब यो गेट त्रियुगा नगरपालिका यहाँसम्म पर्छ। आइडिया छ त्यसले गर्न नगरपालिका। अब त्यसपछि हामीले अब सुरुमा नगरपालिकामा प्रवेश गरिसकेका छौँ। एना लाग्दै चाहिँ यो दौलतपुर कठाडवा आइसक्यौँ हामी।